दिन तपाईँहरू कति ऊ हुन्छ भने हेर्नु त उहाँ कमानेबाट अहिले चाहिँ हामी दिव्य सेवा निकेतनको आमा बुवाहरूसँग बसेर हामी एकछिन भए पनि बर्थडे मनाउने भनेर चाहिँ तपाईँहरूलाई कोसेलीहरू लिएर आउनु भएको छ, जुस पनि ल्याइदिएछ। भोलि अब दिउँसो यो प्रस्थानभन्दा पहिला तपाईँहरूलाई घाम राम्रो लाग्यो भने पाउनुहुन्छ त्यो, नत्र तपाईँहरूको नम्बर आउँछ त्यो। अनि राम्रो दिन हुँदाखेरि खानुपर्छ, नानीको नाम लिएर विवाह श्रेष्ठ। अनि हामी सबैजनाले उठेर हेप्पी बर्थडे गाउने ल, विवाह श्रेष्ठ है। बर्थडे टु यु, हेप्पी बर्थडे टु यु, हेप्पी बर्थडे डियर विवाह, हेप्पी बर्थडे टु यु। सधैँ साल पनि यसरी अब तपाईँहरूसँग अझै बसेर, अहिले कोभिड छ नत्र भने हामी चाहिँ भित्र गएर नाचगान गर्थ्यौँ हलमा गएर, अब अहिले कोभिड भएकोले गर्दाखेरि अब अर्को साल फेरि विवाह अलिक ठुलो भएर आउँछ, अनि हामी नाचगान गरेर विवाहलाई पनि नचाएर अनि हामी ह्याप्पी बर्थडे मनाउँछौँ। अनि त्यो चिज चाहिँ गयो, त्यो शरीरबाट त्यो देखेको हुँदैन, देख्दैन, तर त्यो शरीरबाट गयो गयो जाने बित्तिकै त्यो अङ्ग प्रत्यङ्गले काम पनि गर्दैन, कानले सुन्दैन, नाकले सुन्दैन, मुखले खाँदैन, हातले काम गर्दैन, कुराले कुराले हिँड्दैन, के गर्छ त्यो? त्यसको चर्चा परिचर्चा आफ्नो कहिले पनि गर्दैन। सत्य के हो भन्ने कुरा हामीलाई खोजी नै छैन। हामीले हाम्रो अगाडि आएको खानापिनाहरू, लुगाको लच्चा कपडाहरू, गाडी घोडाहरूलाई हामी सत्य मान्छौँ, तर त्यो सत्य छैन। एक मिनटमा त्यो हाम्रोबाट दूर हुन्छ भने त्यो कसरी सत्य हो? र त्यो सत्यको खोजी गर्ने विषयलाई चाहिँ सत्यसम्म भनिन्छ। अनि त्यो खोजी गर्नुलाई फेरि किन चाहिँ सक्षम गर्नुलाई काम हाम्रो सुनिरहनु पर्छ, किन हामीले बजाएर भजन गाइरहनु पर्छ, फेरि वर्ष गर्दै आउँछ किन त भन्दाखेरि, हामीले जब खेती गर्छौँ, खेती गर्दाखेरि हामीसँग चाहिँ बीज हुन्छ, त्यो बीजलाई लगेर हामीले त्यो बन्जर भूमिमा त्यहाँ बाहिर त्यो बन्जरमा गएर जङ्गलमा लगेर त्यो बीजलाई हामी बीजै राख्छौँ, त्यो बीजलाई भित्र हामीले माटो छोड्दैन, त्यो उम्रिँदैन, किन उम्रिँदैन? उम्रिनु पर्ने त माटोको संसारमा पाएपछि त्यो बिज उम्रिनु पर्ने थियो, उम्रिँदैन। केले त्यसले पनि के खोज्छ भन्दाखेरि, पहिला हामी बाँझो मार्नुपर्छ, बाँझो मारेपछि त्यसलाई मसिनो डाँडा पुऱ्याएर राख्नु पर्यो, मल जल गर्नु पर्यो, मल सम्मिश्रण गर्नु पर्यो, त्योसँग पानीको चिस्याइदिनु पर्यो, अनि बिज हालेपछि मलाई त्यो बिज हुँदैछ। ठिक त्यसरी नै हामीले पनि यो सबभन्दा पहिला यो आमा बुवाहरू आज हाम्रो सक्षम हो भनेपछि पनि काम प्यारो लाग्छ, काममा गएर सुनिरहन्छ, कान कानमा गएर चाहिँ जो सक्षम हो सक्षम दुइटा कुरा राम्रो कुरा सुन्नुपर्छ, भजन कीर्तन गाउनुपर्छ, सुन्नुपर्छ भनेर भगाएर जानुपर्छ कार्यहरूलाई, पनि उनीहरूले पनि चाहिँ सक्षममा आउनु कोही मन पर्दैन। किन भन्दाखेरि तपाईँले एउटा कुरा हेर्नु,